बुवा मलाई अक्सर भन्नुहुन्थ्यो, उहाँका बाजे अर्थात् मेरा बराजु यात्राका निकै शौखिन हुनुहुन्थ्यो रे। उहाँ व्यापारको सिलसिलामा हिँडिरहनुहुन्थ्यो र सधैँ नयाँ नयाँ ठाउँ डुल्ने र आफ्ना जिजु पुर्खा नपुगेका प्रदेशमा पाइला टेकाउने उहाँमा अदम्य उत्कण्ठा थियो रे। एकपटक मूल घरमा पुराना कागजपत्रहरू खोज्दा छुट्टै राखिएको बराजुको पुरानो र गरुङ्गो काठको सन्दुक खोल्न पर्ने भयो र खोले पनि। सन्दुक खोतल्दै जाँदा त्यसको पेटमा थोत्रो रेशमी कपडाले बेरिराखेको एकमुठो पुरानो कागज फेला पर्यो, जसमा किरमेट गरी केही साङ्केतिक नक्सा बनाइएका थिए भने अन्त्यमा केही कोरिएको पाए। उत्सुकतावश ती लेखोटहरूलाई पढ्दै जाँदा थाहा भयो त्यो त मेरा बराजुले टिपी राख्नुभएका उहाँका यात्राका बयानहरू रहेछ। आजको यात्रा संस्मरणको आधुनिक शैलीमा लेखिएका नभए तापनि तिनमा एक किसिमको रोचकता र पुरानो बितिसकेको समयको गन्ध तत्काल थियो। यात्राका ती पुराना बयानमध्ये केही त मलाई निकै रमाइलो लागे अनि केही चाहिँ दन्त्यकथा जस्ता अपत्यार लाग्दा पनि विस्मृतिको अन्धकारमा लुप्त हुन लागेका मेरा बराजुका तिनै यात्रा आलेखबाट एउटा चाहिँ बयान पाठक समक्ष प्रस्तुत गर्ने जमर्को गर्दैछु। यो बयान यहाँ प्रस्तुत गर्न लाग्दा मैले यसको पुरानो भाषा शैली केही संशोधन र सम्पादन गर्ने दृष्टताका साथ क्षमा प्रार्थी छु। श्रेष्ठता गरेकोले क्षमा प्रार्थी छु। अझ मलाई एउटा लागेको कुरा पाठकहरूलाई भन्न चाहन्छु, त्यो के हो भने तलको यात्रा आलेखमा कतै पनि ठाउँको उल्लेख भएको छैन, तर मलाई लाग्छ त्यो ठाउँ जसको वर्णन बराजुले गर्नुभएको पक्कै पनि 100 वर्षभन्दा पहिलेको भारतवर्षको राजस्थान प्रान्तमा पर्ने थार मरुभूमि तथा त्यसको वरिपरि पर्ने प्राचीन सहरहरूसित गाँसिएको हुनुपर्छ। जुनेली रात जता हेर्यो त्यतै बालुवाई बालुवा, बालुवाई बालुवाको समुद्र जुनेली छाया चल्मलाउँदा लाग्छ मानव परपरसम्म बालुवाको समुद्र लहरहरू ओहोर दोहोर काटिरहेछन्। जुनेली रातको सम्मोहन बालुवाको रासै रास थुप्रिएर बनेका ढिस्काहरूमा परपरसम्म पिजिएको थियो। जता जता जहाँसम्म आँखा जान्थ्यो बालुवाको अन्त्य थिएन। त्यहाँको अथाह मौनतामा जुनेलीको निस्तब्ध कोलाहल बाहेक केही महसुस गर्न सकिँदैन थियो। घरिघरि मनमा विचारको अनौठो आधीबेरी उब्जदा लागिरहन्थ्यो यो संसारमा बालुवा सिवाय केही छैन। हामीहरू जति बालुवाका असमतल ढिस्काहरू नाग्दै जान्थ्यौँ त्यति त्यति हाम्रा ढिस्काहरूसित पाइलागेलतिर चुनौती भनेर नयाँ ढिस्काहरूका ताती उभिन आइपुग्थे। बालुवाका ती बिरूप ढिस्काहरूसित रूपसी जुनेलीको कुन्नी कस्तो मोह थियो त्यो। ऊ जताततै तिनै बालुवाका ठिस्काहरूलाई अङ्गालो मारेर वैशाली अटसमटस भएकी पट्ठी जस्तै मुस्काउँदै ओछिएकी देखिन्थे। हामीहरू घन्टौँदेखि एकनास हिँडिरहेको थियौँ बालुवामा चार जोर पैतालाका डोबहरू सँगसँगै पछि छोड्दै। हामी चार थियौँ, हामीमध्ये एउटी स्वास्नी मान्छे र तीन पुरुषहरू। हामी तिनैजना अपरिचित थियौँ र यात्राले हामीलाई एकअर्कासित आजै दिउँसो अपराह्न भेट गराएको थियो। स्वास्नी मान्छेसित भेटिँदा ठुलो साँझ झमक्क परिसकेको थियो। बालुवा खजुरका केही छरपष्ट रुख अनि उग्राएर बसिरहेका उँठहरूमाथि जुन भर्खर उदाएको थियो। मरुभूमितिरको यात्रा जहाँबाट थालिन्थ्यो त्यसै सहरको पुछारमा त्यो अँध्यारोमा उदास बसिरहेकी फेला पारेका थियौँ। सोद्धा उसले यति मात्र भनेकी थिए, चार रातको बालुवाई बालुवाको यो यात्रा सकिन साथ जुन सहर भेटिनेछ त्यो मेरो खसम छ। त्यहाँ वर्षौँ भयो उनीसित भेट नभएको, चार दिन चार रात यो दूरीले हाम्रो जोइ पहिलाई अलग ल्याएको छ। म एक्लै स्वास्नी मान्छे यति लामो र विकट यात्रा एक्लै गर्न कहाँ सक्छु र। हामी तिनजना जसले अनौठो अन्दाजमा बोलेको माथिका कुरा सुनिसकेपछि आपसमा हेराहेर गर्छौँ र कुरै कुरामा म उसलाई भन्छु हामी पनि बालुवा माझको यो लामो यात्राको तर्खरमै जुटेका हौँ। सुनेर रातको रहस्य उसको आँखामा छताछुल्ल सर्बलाउँछ। ऊ हामीसँग हिँड्ने कुरा गर्छे, नचिनेको बिरानो ठाउँ को हो। एक्लै स्वास्नी मान्छे हामी तिनैजना पनि एक आपसमा नहुला कसको मनमा के छ कसरी छाम्ने। त्यस बेला हामी निशब्द बनेका थियौँ र निर्णय हाम्रा आँखाका बोलीले गरेका थिए। एउटा खाइलाग्दी वैशाखको गन्धमा बताएकी आइमाई हत्ते गरी हाम्रो पछि लाग्न तयार थिए अनि हामी चाहिँ चुपचाप थियौँ र हाम्रा आँखाहरू भने वाचाल बनेका थिए। तिनमा लोलुप्ता बोलिरहेको थियो। हामीले आँखै आँखामा निर्णय गर्यौँ र त्यस आइमाईलाई सँगै लैजाने आपसी सहमतिसम्म पुग्यौँ। हाम्रो निर्णय सुनेर एउटा पुलकित मुस्कान उसका उदास ओठहरूमा फर्कियो र तत्काल ओइलाई पनि हाल्यो अनि ऊ हामीहरूसँगै हिँड्न थाले। एक एकवटा कुम्ला हाम्रा काँध काँधमा छन्, साथै देब्रेपट्टि झुन्ड्याइएका छालाका झोलामा
पानी पनि त्यो स्वास्नी मान्छेले पनि दाहिने काखी मुनि एउटा हट्टको ससानो गुन्टो बेसरी कसेर च्यापी राखेकी छे। पानी उसले टुम्लेटमा बोकेकी छे। हामी नबिसाइकन एकनास हिँडिरहेका छौँ। जुनेली चढेको रातले हामी मध्ये प्रत्येकलाई एकअर्काका निम्ति रहस्यमय पारिदिएको छ। अहिले स्वास्नी मान्छे ठिक मेरो पछि छे। सबैभन्दा अघि त्यो ठुलो टाउको भएको चाक्लो गान्टे मानिस छ। उसको पछि म छु र मेरो पछि पछि ऊ छे। अनि सबैभन्दा पछि लखर्याङ लखर्याङ आइरहेको एक सरो डुब्लो शरीरको त्यो ख्याउटे अध बैसे अग्लो पनि छ, जसको अनुहार यति बेला झर्को लाग्दो पाराले लाम्चो र उद्विग्न देखिँदैछ। म जानी जानी दुई पाइला ढिलो चाल्छु र आइमाई मेरो बराबरीमा हिँडिरहेकी छ। यस बेला म उतिर हेर्छु र उसको दृष्टि कोहोरो अगाडितिर ताकिएका छन्। उसले टाउको ढाकिराखेको घुम्टो केही पछि सरेकाले उसको अनुहार अलि लाम्चो र खादिलो देखिँदैछ। उसको हिँडाइमा एक तमासको लय छ। उसको जिउ लचकाइमा छ। कुनै मन्त्र छन्दमा बाँधिएको अनुशासित मन्त्र। म उसको नजिकै पुग्छु र कुरा थाल्छु। तिम्रो नाम के नि? द्रुपति। यो नामको तिम्रो भाषामा कुनै अर्थ छ? थाहा छैन। द्रुपतिको माने के हुनसक्छ र? द्रुपति नभएर द्रौपदी पो हो कि? खै कुन्नी? उसले फेरि प्रश्नको जवाफ प्रश्नमै फर्काउँदै पहिलो पटक मतिर गइरहे। मेरा खसमलाई मेरो नाम निकै मन पर्थ्यो अनि ऊ निकै बेर चुप लागे। म पनि नबोली हिँडिरहेँ। अब ऊ पाँच सात पाइला अगाडि र म पछाडि हिँड्दैछु। स्वास्नी मान्छे निकै खाइलाग्दिछे। मिलेका सलक्क जिउटाल, हिस्सी परेको मोहक मुहुडा, पुष्ट केही उछिटिएका नितम्ब, ऊ हुनसम्म कि राम्री देखिँदै थिए। जुनेली रात चाहिँ उसले लगाएका लुगाहरू खुकुला र वाङल्याङ वाङल्याङ परेका छन्। तैपनि उसको शरीरका अवयवहरू अटस मटस कसिएका देखिन्छन्। पछाडितिरबाट शिरशिर बतास चल्छ। म उतिर हेर्छु। उसका लुगाहरू बतासको धकेलाइले जिउमा टाँसिएकोले उसको नितम्बको घोलाइ र आकार प्रष्ट थियो। मेरा आँखा अघि उसका मोटा मोटा खाइलाग्दा पिडुला र फिलाहरूको रूपरेखा पनि टाँसिएको लुगामा उकासिएकाले केही क्षणका लागि म रन्थनिएँ। आहा, कस्तो मानस वदन! कस्ता मस्त मस्त धम्मर धुसे तिग्राहरू! म मनमने कहराएँ, छटपटाएँ। मेरा आँखाहरू नाचिरहेकाले आशयलाई सायद चिनिसके र बुझिसके। लोग्ने मान्छेको मनोविज्ञान बुझ्न आइमाहरू औधी खप्पिस हुन्छ भन्ने सुनेको थिएँ। उसले अतारिँदै आफ्नो आँगमा टाँसिएको देब्रे हातले मुजा समातेर उभिएपछि मलाई त्यस कुरामा शङ्का रहेन। बतासको वेग मत्थर नहुन्छेल ऊ उही थलोमा ठिङ्ग उभिनै रहे। म अगाडि लम्के। यो गाउँ युगदेखि चलिआएको यो चार पाँच रात लामो बालुवा माझको यात्रा निकै जुगुप्सादायक अमूर्त रहस्यमयताले आवेष्टित र विचित्रको छ। दिउँसो मरुभूमिमा टन्टला पुरे घाम लागेर हिँडिसक्नु हुँदैन। त्यसैले हिँड्दा हिँड्दै रात सकिनु अगाडि नै चारीको व्यवस्था मिलेको कुनै ठाउँ र खजुरका रुखहरूले ढाकिएको पानीको ससानो कुण्डो भएको मरुधान खोजेर बिसाउने बन्दोबस्त मिलाइन्छ। त्यसपछि खानपिन गरी दिनभरि मस्त सुतेर अर्को रातको यात्राको सुरसार कस्न अपराहतिर बिउजदा हुन्छ। अनि सूर्यास्त हुने प्रतीक्षामा झर्को लाग्दा लामा पलहरू काट्न यात्रुहरू कि त कुनै रमाइलो गफमा आफैलाई समयलाई छल्न खोज्छन् वा पासा केही बागगोटेका दाउमा अल्मलिन्छन्। सूर्यास्त आएपछि तातेको बालुवा छिटो छिटो चिसिन थाल्छ। बालुवा सेलाएपछि साँझ झमक्क नपर्दै यात्रा फेरि थालिन्छ। तर जहिलेसुकै यो यात्रा एकादशीपछि जुनेली रातमा मात्र गर्ने चलन छ र यस चलनले प्रथाको रूप लिइसकेको छ। अधेरी रातमा बालुवाको यस अन्ध महासागरमा यात्राको अर्थ हो बाटो बिराएर बेपत्ता भई जानी जानी मृत्युको बङ्गारामा छिर्नु। स्वास्नी मान्छे केही अघि वनदेवी हिँडे चाहिँ हिँडिरहेकी छे। बालुवाका होजा अग्ला ढिस्काहरूलाई कुल्च्याँदै जुनेली रातको मायावी जङ्गलमा अब हामी तीन पुरुष सँगसँगै हाराहारीमा हिँड्दैछौँ। पुर्को चाक्लो शरीर भएको गान्टे जसको नाम जयचन वा जयचन्द जस्तै केही थियो एक होरिएर त्यो आइमाईलाई हेर्दै थियो। अग्लो सिकुटे सुहर्णमल नामधारी मान्छेको अवस्था पनि गान्टे जयचन्दको भन्दा अलि फरक थिएन। उसको नजर पनि स्वास्नी मान्छेको खेदो गर्नमा व्यस्त देखिन्थ्यो। केही छिनपछि गान्टेले माथि टाउको चालेर
अग्ली सिकुटेतिर हेर्दै फुसफुस आयो। मेरो इलाकामा यस्तै सुकसुकाउँदै आए भाइ आजसम्म मैले देखेको थिइनँ। अग्लो सिकुटेका खबटे गाला हल्लिएका थिए। अरूभन्दा पनि त्यसका भारी नितम्ब देखेर म साह्रै लुभिएको छु। यस्तो गजबसित हल्लिने नितम्ब भएकी आइमाई मैले बितेका 22 वर्ष यता भोग्न पाएको छैन। 22 वर्ष पहिले जैल मेरी राणा परिवारकी विधवा बुहारीसित करिब 1.5 वर्ष जति मेरो लसपस चल्यो। त्यो विधवी आइमाई होइन, किन्नरी जस्तै थिए। त्यस मोरीका अङ्ग प्रत्यङ्ग र विशेष गरी विशाल नितम्बहरू सुमसुमाउन पाएका क्षणहरू मभित्र अमर भएर गाडिएका छन्। म जसरी त्यस जैसल मेरी आइमाईका नितम्बहरू सम्झे कि मलाई हजारौँ अरिङ्गालहरूले चिले जस्तो हुन्छ र म सारी आतुर बन्न पुग्द रहेछु। सिकुटे आफ्नो विगत अनुभवको स्वाद लिन आफैलाई घोत्लिए चाहिँ देखियो, ऊ आफैमा घोत्लिए चाहिँ देख्यो र ऊ बोलिसकेर लख्राङ लख्राङ हिँडिरह्यो। म त्यसको ख्याउटे दुब्लो काया कामुकतामा हर हर तिसल्किरहेछ मलाई लागिरह्यो। रात निकै छिप्पिएर ओह्रालो लागिसकेको छ, जुन पश्चिमपट्टिको क्षितिजतिर अग्रसर देखिँदैछ। हामी यसरी नै यात्रा रक्छौँ, जुनको चिसो उज्यालोको इन्द्रजालमा हाम्रा छाया उपछायाहरू भ्रम झै अव्यक्त तर सुखदायक लागिरहन्छन् आफैलाई। यस पिरानो भूमिको रहस्यमयतामा मानौ हामीहरू वासिँदै वासिँदै जाँदैछौँ। यात्राको पहिलो प्रहरमा हामी र हाम्रा नजिक र बाक्लै देखिने ताराहरू अहिले चिरलिएर पातलिएका छन् पीतवर्णी आकाशभरि, र माथि धेरै माथि केही उज्जवल नक्षत्रहरू आँखा जिम्मा नगरी तल र धेरै तल चियाइरहेका छन्। अहिले गान्टे सबैभन्दा अगाडि हिँडिरहेको छ, उसको पछि म अनि मेरो पछि त्यही स्वास्नी मान्छे र सबैभन्दा पछि हिँड्दैछ अग्ले सिकुटे।